आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। आज श्रीकृष्ण जन्माष्टमी। श्रीकृष्ण भन्ने बित्तिकै भागवत गीता भन्ने बित्तिकै जीवन दर्शन भन्ने बित्तिकै त्याग, मोह, रिस, राग, रणनीति, राजनीति, लीला आदि इत्यादि अनेक प्रत्येक मानिसको जीवनमा यी सम्पूर्ण कुराहरू कुनै न कुनै समयमा कुनै न कुनै तरिकाले आइरहेका हुन्छन् र हामीले त्यसलाई भोगिरहेका हुन्छौँ। आजको यो बसाइमा हामी श्रीकृष्णका विविध पाटाहरूका विषयमा केही छलफल गर्ने प्रयासमा रहनेछौँ, के उधिन्ने प्रयासमा रहनेछौँ। यो नयाँ पनि हुनसक्छ र तपाईँले सुनेको पनि हुनसक्छ। यो मैले किन भन्दैछु भनेपछि हामीसँग पात्र पनि त्यस्तै हुनुहुन्छ। सधैँ तपाईँ हामीले राजनीतिक विश्लेषकको रूपमा, खरो टिप्पणीकारको रूपमा, स्तम्भकारको रूपमा हेरिरहेका व्यक्ति आज कृष्णको विविध पाटाहरूको विषयमा चर्चा गर्न हामीसँग उपस्थित हुनुहुन्छ। उहाँ हुनुहुन्छ अहिलेलाई र आजलाई संस्कृति अध्येता भन्दा पनि फरक नपर्ला र कृष्णका विषयमा विविध तरिकाले अध्ययन गरिरहनुभएका नाम पनि श्रीकृष्ण अनिरुद्ध गौतम। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। धन्यवाद। तपाईलाई मानिसहरूले या हाम्रा दर्शकहरूले या पाठकहरूले या श्रोताहरूले एउटा राजनीतिक विश्लेषकको रूपमा लिन्छन्, हेर्छन्, पढ्छन्। तर आज तपाईँ भगवान श्रीकृष्णका विषयमा चर्चा परिचर्चा गर्न, आफूले गरेको अध्ययनलाई साँटफेर गर्न हामीसँग उपस्थित हुनुहुन्छ। कृष्ण को हुन् र कृष्ण के हुन्? श्रीमद् भगवत गीता अर्थात् भगवानद्वारा गाइएकी द सेक्रेड सङ्ग्स। भागवत, श्रीमद् भागवत भनेको भगवानको लीलाको वर्णन, त्यसलाई श्रीमद् भागवत महापुराण हामी भन्छौँ। त्यो सप्ताहका रूपमा लगाइन्छ। त्यो चाहिँ भगवान श्रीकृष्णको अथवा भगवानको लीलाको वर्णन, भागवतको कथा। श्रीमद् भागवत एउटा। श्रीमद् भगवत गीता भनेको चाहिँ साक्षात् नारायण भगवान श्रीकृष्णद्वारा गाइएको, अर्थात् उहाँबाट उत्पन्न भएको वचन भनेर बुझ्नुपर्छ। त्यो भएर हामीले उच्चारण गर्दाखेरि भागवत गीता नभनेर भगवत गीता भन्नुपर्छ। एक। अर्को एउटा कुरा, श्रीकृष्णलाई चिन्नका लागि चाहिँ श्रीमद् भागवतको, श्रीमद् भगवत गीताको भनेको होइन मैले भने, श्रीमद् भागवत महात्म्यको पहिलो श्लोकबाट प्रारम्भ गर्नुपर्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्ण को हुन् भन्दाखेरि सच्चित आनन्द रूपाय, सत चित आनंद, सत्य, सत्य स्वरूप, चित जो आत्मस्वरूप, अत्यंत सूक्ष्म, अत्यंत विराट, सत्य चित आनंद रूपाय। यस्तो सत्यचित जो आनंद रूपाय, सच्चित आनंद रूपाय विश्वोत्पत्त्यादि हेतवे। त्यो कस्तो भन्दाखेरि विश्वको उत्पत्तिको कारण। बुझिराख्नुहोस्, विश्वको उत्पत्तिको कारण, यो विश्व ब्रह्माण्डको उत्पत्तिको कारण को सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब तीनवटा तापमा यो जीवन बितिरहेको हुन्छ। अधिभौतिक, अधिदैविक, आध्यात्मिक, यी तीन किसिमका तापहरू हुन्छ। अर्थात् त्यसमा हामी जलिरहेका हुन्छौँ, त्यसमा हामी हुडलिरहेका हुन्छौँ, त्यसमा हामी रुमल्लिरहेका हुन्छौँ। र यो तापबाट निकाल्ने चाहिँ को हो त? यी तीनवटा तापबाट निकाल्ने को हो भन्दाखेरि सच्चित आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। यो जुन सच्चित आनन्द स्वरूप जुन श्रीकृष्ण छ हो, यसले हामीलाई तीनवटा तापबाट बाहिर निकालिदिन्छ। कसरी भनेर भन्नुहुन्छ? त्यो कस्तो छ भन्दाखेरि चाहिँ
अब त्यसलाई हामी अनुवाद केमा गर्यौँ भन्दाखेरि जीवनमा अनुवाद गर्थ्यौँ। जीवनमा अनुवाद गर्दाखेरि हरेक जुन मेनिफेस्टेसन्सहरू छन्, चाहे राम भन्नुहोस्, चाहे बुद्ध भन्नुहोस्, चाहे परशुराम भन्नुहोस्, चाहे नरसिंह भन्नुहोस्, उनीहरूको धेरै एस्पेक्टहरू छैन के, थुप्रै किसिमका चाहिँ रूपहरू, आकृतिहरू, परिचयहरू, पहिचानहरू छैनन्, मल्टिपल आइडेन्टिटी छैन। अब यसलाई तपाईँले एउटै स्वरूपमा, एउटै व्यक्तित्वमा विभिन्न आयामहरू पाउने भनेको चाहिँ हाम्रो आध्यात्मिक, पौराणिक अथवा हाम्रो ऐतिहासिक नै भन्नुहोस्, त्यसमा केवल श्रीकृष्ण मात्रै हुन्, जसमा तपाईँले बहुआयामिक व्यक्तित्वको दर्शन गर्न सक्नु, एउटै व्यक्तित्वमा बहुआयाम देख्न सक्नुहुन्छ। त्यो कृष्णको त्यो कसरी सम्भव भयो त्यसो भने? एकैछिन, अब तपाईँलाई म एउटा सामान्य मानिसको जीवनका रूपमा भगवान् श्रीकृष्ण नभनेर एकैछिन वासुदेव श्रीकृष्णलाई हेरौँ न त। वसुदेवका छोरा वासुदेव श्रीकृष्णलाई हेरौँ न त। जन्मिन्छ मथुराको जेलमा, होइन? मथुराको जेलमा जन्मिन्छ। बडो आतङ्कका बिचमा मामा नै जसको शत्रु छ, मामा नै जसको शत्रु छ, जसले आफ्ना बाबुआमालाई जेलमा राखेको छ, त्योभन्दा अगाडिका, उनी जन्मनुभन्दा धेरै अगाडिका मारिएका छन्। एकजना बलरामको चाहिँ केवल गर्भस्थान्तरण भएको कारणले गर्दाखेरि बचेका हुन्, नभएदेखि चाहिँ के छ भन्दाखेरि अरू सबै उनी अगाडिका सम्पूर्ण मारिएका छन्। त्यस्तो आतङ्कको अवस्थामा, त्यस्तो टेरराइजिङ सिचुएसन, भेरी टेरराइजिङ सिचुएसन, ही वाज बोर्न इन अ जेल। मामाले राखेको जेलमा, त्यहाँबाट मध्यरातमा उनलाई भगाइन्छ। वर्षात भइरहेको हुन्छ, पानी परिरहेको हुन्छ, बाढी आइरहेको हुन्छ यमुनामा। त्यस वखत प्रकृतिले उनलाई साथ दिन्छन् र वसुदेवले उनलाई पार गरेर चाहिँ वहाँ पुर्याउँछ नन्दग्राम। बचपन पनि बडो एकदमै आतङ्कपूर्ण ढङ्गमा बित्छ, किनभने निरन्तर त्यो बालकको खोजी भइरहन्छ र ऊ अनेकौं कष्ट, अनेकौं विपदाहरूको सामना गर्दा गर्दै पनि कसरी गर्छ भने अत्यन्त रसिक, अत्यन्त अभिसाररत, अत्यन्तै तपाईँको के छ भन्दाखेरि मनोरम सुन्दर नृत्य, सङ्गीत, मुरली यो सबै बजाउँदै त्यो आतङ्कका बिचमा पनि हुर्किरहेको हुन्छ। द्याट इज वाट सुड बी नोटेड। बालककालदेखि नै जसको जीवनमा निरन्तर सङ्कट आइरहेको छ, तथापि ऊ एउटा यस्तो प्रतीक छ कि गोपिनीहरूको आकर्षण, यशोदा जुन मातृ पाल्ने आमा हुनुहुन्छ उसको आकर्षण, नन्दको आकर्षण, वृन्दावन गोकुलको महिमा आज पनि के छ भन्दाखेरि उनको त्यो बाल्यावस्थाको जुन लीला छ त्यसलाई लिएर चर्चित छ। अब तपाईँले भनिरहँदाखेरि कृष्ण लीलामा सीमित गर्न खोजिन्छ या कृष्ण अलि बढी अघि तपाईँले भने जस्तै भगवत गीताका 18वटा अध्यायहरू जुन छन् त्यसमा अर्जुनसँगका संवादहरूका माध्य जुन कुराहरू छन् त्यसमा बढी चिनिन्छ। लीलालाई अलि बढी चर्चा गरे जस्तो किन? मानव जीवन के छ भन्दाखेरि तपाईँले कुन एस्पेक्टमा कसरी कृष्णलाई हेर्न चाहनुहुन्छ भन्ने विकल्पहरू उपलब्ध छन्। जस्तै भगवत गीता सम्बन्धी कुनै पनि आकर्षण नै नभइकन पनि तपाईँले कृष्णबाट आनन्द प्राप्त गर्न सक्नुहुन्छ।
हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे भनेर तपाईँले निरन्तर जप गरिरहँदा पनि त्यही महामन्त्रमा पनि सम्पूर्ण सुख उपलब्ध छ भनेर मानिसहरू लागेकै छन्। केवल बाल्यावस्थाको कृष्णलाई मात्रै हामी मान्छौँ, त्यहाँभन्दा पछिको कृष्ण त हामी मान्दैनौँ भन्ने सम्प्रदाय नै छन्। विशेष गरेर कृष्ण प्रणामी सम्प्रदाय उसले बाल्यावस्थाको कृष्णलाई मात्रै हामी मान्छौँ भन्छन्। त्यस पछाडिका कृष्ण त चिन्दैनन् उनीहरूले चिने पनि चिन्न चाहँदैन। त्यसै गरी वैष्णव सम्प्रदायले चिन्ने कृष्ण भने विष्णुका चाहिँ अवतारका रूपमा चिन्ने र साक्षात विष्णु साक्षात नारायण नै अवतरित भएका हुन् भनेर चिन्ने। अब भगवत गीतामा आइपुगेको श्रीकृष्ण चाहिँ के हो भन्दाखेरि भगवत गीताका रूपमा हामीले चिन्ने, भगवत गीतालाई हेरेर चिन्ने भनेको चाहिँ अब विशेष गरेर ज्ञानलाई बढी महत्त्व दिनेहरू र जीवनको उत्कर्ष र उत्तरार्धमा के कुरो सञ्चित हुन्छ, कस्ता कुरा सञ्चित हुन्छ, किनभने त्यो त श्रीकृष्णको चाहिँ उत्तरार्धको कुरा हो नि। भगवत गीता भनेको त उत्तरार्धको कुरा हो। त्यो उत्तरार्धमा जुन सञ्चित ज्ञान जुन छ त्यो सञ्चित ज्ञान मात्रै होइन, हाउ टु फेस द रिडल अफ लाइफ। मैले यो किन लिएर आएको भने यो सर्वपल्ली राधाकृष्णनको चाहिँ इन्टरप्रिटेसनको भगवत गीता हो। त्यसमा एउटा चाहिँ के छ भन्दाखेरि जर्मन संस्कृत स्कॉलर German J.W. Hauer, a Sanskrit scholar who served for some years as a missionary in India, gives to the Gita a central place in the German faith. He calls it a work of imperishable significance. यो एउटा जर्मन स्कलरले उसले के भन्छ भने जर्मन फेथको लागि चाहिँ यो एउटा सेन्ट्रल हो। इट इज हाम्रो मात्रै होइन यो कि एउटा जर्मन स्कलरले के भनिरहेछ भने यो संस्कृत स्कलर हो तर एक जर्मन फेथ, अ संस्कृत स्कलर हु सर्भड for years as a missionary in India, gives to the Gita a central place in the German faith. He calls it a work of imperishable significance. He declares that the book gives us not only profound insights that are valid for all times and for all religious life, but it contains as well as classical presentation of one of the most significant phases of Indo-Germanic religious history. सम्भवतः यो कुरा धेरै मान्छेलाई थाहा छैन होला। यो इन्डो जर्मनिक जुन रिलिजियस र फिलोसफिकल हिस्ट्री जुन छ त्यसलाई यो कनेक्ट गर्छ भगवत गीताले। तर तपाईँले यसो भनिरहँदाखेरि यसलाई चाहिँ हिन्दू धर्मशास्त्र र हिन्दुत्वको विविधताको रूपमा मात्रै बढी व्याख्या गरे जस्तो देखिन्छ। यो भगवत गीता भनेको चाहिँ अब भगवत गीतामा तपाईँ यदि जब हामी आउँछौँ भनेदेखि चाहिँ यो ट्रिटाइजलाई तपाईँले कसरी हेर्ने, कुन ढङ्गले हेर्ने, एउटा सिम्पल हेराइ छ कि युद्ध हुनुभन्दा अगाडि धृतराष्ट्रले जिज्ञासा व्यक्त गर्छन् कि के गर्दैछन् पाण्डव र अर्जुन युद्ध क्षेत्रमा कुरुक्षेत्रमा भन्न भन्दाखेरि त्यो बेलामा अर्जुनको जुन विषाद उत्पन्न हुन्छ, अर्जुन चाहन्छन् कोसँग मैले युद्ध गर्ने हो, कोसँग युद्ध नगर्ने हो, को भेला भएका छन् युद्ध क्षेत्रमा। यसको व्याख्या अलिकति हामीसँग समय छैन। आफ्नैसँग युद्ध गर्ने कि नगर्ने भन्ने दुविधामा छन्। त्यो चाहिँ तपाईँको दोधार त्यो किसिमको अन्य मनस्कता र सम्भवतः अर्कोतिरबाट तपाईँले भन्ने हो भने त्यत्रा योद्धा भएको ठाउँमा म एक्लो अर्जुन, किनभने साँच्चै नै योद्धा त अर्जुन मात्रै हुन्, अरू त छैनन्। भगवान् श्रीकृष्ण स्वयं पनि युद्ध गरिरहेका हुनुहुन्न, सारथी रथ चलाएर हिँडिरहनुहुन्छ, अर्जुनको सारथी हुनुहुन्छ। त युधिष्ठिर पनि त्यस्तो युद्ध होइन, भीम पनि योद्धा होइन त्यस्तो, युधिष्ठिर पनि त्यस्तो योद्धा होइनन्, भीम पनि होइन, नकुल सहदेव त हुने कुरै भएन। अब म एक्लोले विष्णु पितामह, द्रोण, कृपाचार्य यत्रा महारथीहरूसँग म कसरी युद्ध लड्छु होला भनेर डराएका पनि हुन् पनि भन्छन्। त्यो पनि एउटा चाहिँ विषाद योगमा भनाइ छ। त यो सबैभन्दा मिठो प्रारम्भ कहाँबाट हुन्छ भन्नुहुन्छ भने
भगवत गीताको सबैभन्दा दोस्रो अध्यायबाट जब चाहिँ म युद्ध गर्दिनँ भनेर अर्जुन बस्छन्, त्यो बेला सुरु हुन्छ। कुतस्त्वाकस्मलविदं विषमे समुपस्थितम् अनार्यजुष्टम् ऐश्वर्यम् अकीर्तिं करम अर्जुन क्लैब्यम मास्मगमः पार्थ नैतत्युपपद्यते क्षुद्रम हृदय दौर्बल्य त्यक्तो तिष्ठ परन्तप। अब यो चाहिँ कसलाई काम लाग्छ भने हामी सबैलाई काम लाग्छ। जब हामी निराश हुन्छौँ, जब हामी केही पनि गर्न सक्दैनौँ भन्ने हामीलाई लाग्छ, बारम्बार मानिसमा यो अवस्थाका कारणले गर्दाखेरि र सँगसँगै राजनीतिक अवस्था, सामाजिक अवस्था, सांस्कृतिक अवस्था, यी विचलनहरूका बिचमा यस्तो किसिमको अब त गर्न सकिँदैन होला भनेर एउटा डिप्रेस्ड अवस्थामा मान्छेहरू पुग्न सक्छन्। त्यतिखेर फेरि मान्छेमा एउटा पुनर्जागरण ल्याउनका लागि, एउटा आत्मोत्साह वृद्धि गर्नका लागि, आत्मोत्साहको विजारोपण गर्नका लागि, पुनर्विजारोपण गर्नका लागि चाहिँ यो श्लोक बडो काम लाग्ने खालको श्लोक छ। दोस्रो गीताको सारै दोस्रो अध्यायमा छ। हो, दोस्रो अध्यायको प्रारम्भमै छ भनिन्छ। अब कृष्ण एउटा कुशल रणनीतिकार, कृष्ण एउटा राजनीतिज्ञ पनि, कृष्ण प्रेमको प्रतीक पनि, अब अर्को अर्थ नलाग्ने कृष्ण यौनका प्रतीक पनि जस्तो गरेर व्याख्या गरिन्छ। किन एउटै व्यक्तिमा यति धेरै रूप, के खास मानव त्यही हो? अनि किन भन्ने त कुरै भएन यसमा। किनभने किन र के कारणले गर्दा भन्ने कुरा छ, किन भएन भन्नुहुन्छ भने त्यो रूपमा तिनलाई त्यो रूपमा हेरिन्छ। उनको अवतरण नै विभिन्न एस्पेक्टहरूलाई हेर्नका लागि। अब एउटा कुरा म तीनजनालाई अगाडि राख्छु, राम, कृष्ण र बुद्ध। रामलाई हामी कसरी चिन्छौँ? मर्यादा पुरुषोत्तम भनेर चिन्छौँ। तर श्रीकृष्णलाई हामी मर्यादा पुरुषोत्तम भनेर चिन्दैनौँ, लीला पुरुषोत्तम भनेर चिन्छौँ। श्रीकृष्णको अनुकरण गर्ने होइन, श्रीकृष्णका को लीला हेर्ने हो। श्रीकृष्ण दर्शनीय हो। श्रीकृष्णले जे मार्ग अवलम्बन गरे त्यो मार्ग अवलम्बन गर्छु भन्यो भने धेरै मानिसहरू जेलमा पुग्छन्। लीलालाई अनुकरण गरियो भने भनौँ हैन, लीलालाई अनुकरण, म त कृष्ण जस्तो पो हुँ त, म त श्रीकृष्ण जस्तै हुँ भनेर राति राति नाच्दै हिँड्न थाल्यो, राति राति रास नृत्य गर्दै हिँड्न थाल्यो। ऋषि पत्नीहरू घर छोडेर बाहिर निस्के अनि त्यहाँबाट वृन्दावनमा चाहिँ नृत्य गर्न थाले। गोपिनीहरू घर घरबाट निस्के र तपाईँको पूर्णिमाको रातमा त्यो नृत्य गर्न थाले। अरूका श्रीमतीहरू भनेदेखि कारबाही हुन सक्छ अहिले त। त्यस कारणले गर्दाखेरि अनुकरण गर्न होइन। भगवान् श्रीकृष्णले पनि भनेको छ के भने, ठिक छ म प्रति त तिमीहरू आकर्षित भयो, ठिकै छ, म त हानिकारक छैन, म केही पनि गर्दिनँ त्यस्तो, तर यो बानी बेहोरा चाहिँ राम्रो होइन भनेको छ क्या। यो तपाईँहरूको जुन बानी बेहोरा छ यो राम्रो होइन। यसरी राति राति चाहिँ घर घर छोडेर एउटा चाहिँ लोग्ने मान्छेका पछाडि कृष्ण हो नि हैन। अब यो यसको आध्यात्मिक पाटो कारक पनि कृष्ण नै हो। के छ भने हार्मलेस, अर्थात् जोबाट नोक्सान छैन उसको पछाडि आकर्षित हुँदा त हुन्छ। अब एउटा कुरा म तपाईँलाई भन्छु, यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो कुरा आउँछ कि मानिसले हमेसा एकजनासँग प्रेम गर्दैन, मानिसले दुईजनासँग प्रेम गर्छ। यो रहस्यको कुरो भन्दैछु म तपाईँलाई। कम्तीमा पनि एकै पटक मान्छेले दुईजनासँग प्रेम गर्छ। त्यो क्षमता हो? क्षमता होइन, भित्र एउटालाई मन पराइरहेको हुन्छ, बाहिर एकजनासँग हुन्छ। यो भन्दाखेरि यसले के भन्यो श्रीकृष्ण अनिरुद्ध गौतमले भन्ने तपाईँलाई लाग्न सक्छ। व्यक्त र अव्यक्त कुरा, व्यक्त र अव्यक्त। अब यो के हुन्छ भने यो अव्यक्त रूपमा तपाईँले बनाएको एउटा इमेजसँग चाहिँ प्रेम गरिरहनु भएको छ र त्यो प्रेम चाहिँ तपाईँले भगवान्सँग गर्न थाल्नुभयो भने तपाईँ सुरक्षित रहनुहुन्छ।
तपाईँ सुरक्षित रहनुहुन्छ। त्यो प्रेम तपाईँले फेरि अर्को व्यक्तिमा खोज्न थाल्नुभयो भने, जस्तै तपाईँ, हामी एकदम समय हामीसँग चाप भइसक्यो अलि। तपाईँको एउटी स्त्रीसँग विवाह भएको छ, अर्की स्त्रीप्रति तपाईँको आकर्षण छ, त्यही स्त्रीतिर तपाईँ लाग्न थाल्नुभयो भने के हुने भयो? समस्या आउन सक्ने भयो, क्रिएट हुने भयो। तर त्यही तपाईँले आरोपित त्यो प्रेमलाई चाहिँ भगवतीसँग गरिदिनु अथवा राधे राधे भन्न थाल्नुभयो। ओके, राधा इज नट गोइङ टु कम विथ यु राइट नाउ, होइन, आउनुहुन्न उहाँ, तर तपाईँले राधालाई प्रेम गर्ने स्वतन्त्रता छ, तपाईँकी श्रीमतीले पनि तपाईँ अनुमति दिनुहुन्छ, राइट? किन राधा कृष्ण भाइ, राधा कृष्ण त्यो मेलको लागि पनि र फिमेलको लागि भनेको, फिमेलको लागि कृष्ण, स्त्रीको लागि कृष्ण, मेलको लागि राधा, मेलको लागि राधा। राधा कृष्ण भनेको म राधातिर आकर्षित हुन पाएँ, म आफूलाई श्रीकृष्ण मान्दै राधातिर आकर्षित हुन पाएँ, त्यो स्वतन्त्रता मलाई हुने भयो, त्यो त्यसले गर्दा म व्याभिचारी नहुने भएँ। तर तपाईँले अर्कोलाई हेर्न थाल्नुभयो, अर्कोतिर जानुभयो भने त तपाईँ सुरक्षित हुनु भएन। सो द्याट एउटा कुरा के हो भन्नुहुन्छ भने, हामी यो राधा कृष्ण, राम सीता, शिव पार्वती जुन प्रतीकहरू छन्, यसलाई हामीले लामो डिस्कस गर्नुपर्छ, लामो परामर्श विमर्श गर्नुपर्छ, अनि बल्ल यो तत्त्व खुल्छ। हामीलाई सबैलाई सुरक्षित राख्नका लागि यो द्वैत स्वरूप, दुईटा स्त्री पुरुषवाला जुन स्वरूप हामी पूजा गर्दछौँ, हामी आराधना गर्दछौँ, त्यसको कारण चाहिँ के हो भन्नुहुन्छ भने, हामीलाई सुरक्षित राख्नका लागि, हाम्रो गृहस्थी चलोस् भन्नका लागि। तपाईँले यो भनिरहँदाखेरि त्यहाँनिर शिवलाई पनि एउटा नटेश्वर र शिव दुईवटालाई जोडिन्छ, शिवको पनि एउटा नारीश्वरको कुरा पनि गरिन्छ, अर्कोतर्फ अर्जुनलाई पनि त्यसरी हेरिन्छ। एउटै पुरुषमा दुईटा चरित्र हुन्छन् भनेर बुद्धलाई पनि कता कता हामीले त्यसरी व्याख्या गरेको पाउँछौँ, होइन? बुद्ध अलिक फरक एस्पेक्ट हो, तर अब राम र सीता, राधा र कृष्ण, अब राधा यतातिर फेरि कृष्ण रुक्मिणी हामी हेर्दैनौँ नि, राम र सीता पति पत्नीमा हामी हेर्छौँ। न, पुरुषभित्र स्त्री चरित्रको विषयलाई त्यसरी किन परिभाषित गरिन्छ? पुरुषभित्र यसो हुन्छ, पुरुषको स्वाभाविक आकर्षण स्त्रीतिर हुन्छ, पुरुषको स्वाभाविक आकर्षण स्त्रीतिर हुन्छ, स्त्रीको स्वाभाविक आकर्षण पुरुषतिर हुन्छ। यो कुरा बुझाउनका लागि हाम्रा शास्त्रहरूले के गरिदिएका छन् भने, शिव र पार्वतीसँगै राखिदिएका छन्। तपाईँको प्रश्न अलि फरक हो। मैले भन्न खोजेको, भगवतीहरूको विषयमा चर्चा गरिरहँदाखेरि त्यहाँ भगवतीहरूलाई पुरुषको चरित्रसँग चर्चा गरिँदैन, तर पुरुषलाई चर्चा गरिँदै गर्दाखेरि स्त्रीहरूको चरित्रसँग पनि चर्चा गरिन्छ। किन भन्न खोजेँ मैले? किन गरिन्छ भने पूरक हो नि, त्यो पूर्णता प्राप्त हुँदैन। एउटा चाहिँ के हो भन्दा पुरुष र प्रकृति भन्छ, एउटा के छ भन्दाखेरि एउटा पुरुष र एउटा प्रकृति हो। पुरुष र प्रकृतिबाट यो सृष्टि चलेको हुन्छ। हामी यो पूर्वीय चिन्तनमा विशेष गरेर सनातन विश्वास, सनातनमा आस्था राख्नेहरूले चाहिँ के गरे भन्नुहुन्छ भने, यिनीहरूले केवल एउटा पक्षलाई मात्रै, जस्तै अरू धर्मको मैले अरू उसको आलोचना गरेको होइन, अरू विश्वासको आलोचना गरेको होइन, तर दुईटा स्वरूप, स्त्री स्वरूप चाहिँ पूरकका रूपमा अरूका छैनन्। जस्तै इस्लाममा पनि पूरक स्वरूप छैन, क्रिस्चियनिटीमा पनि पूरक स्वरूप छैन। पूरक स्वरूप अलिकति क्याथोलिकहरूमा चाहिँ मेरीको रूपमा चाहिँ। हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ, रमाइलो गफ थियो, हामीसँग समयको अभाव र यहाँसम्म आएर यति कुरा राख्नु, त्यसको लागि तपाईँलाई धन्यवाद। दर्शकबिन्दु आउनुहुन्थ्यो श्रीकृष्ण अनिरुद्ध गौतम। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।